सर्वप्रथम त नमस्कार। खास गरी चाहिँ अब म मतदाताहरुको घर देलो जाँदा फेरि विशेष गरी यहाँ युवाहरुको एकदम बेरोजगार भएको तर युवाहरुले चाहिँ एकदमै हामीले चाहिँ त्यतिखेर नि चुनावी माहौल आउँछ, त्यतिखेर युवाहरुलाई चाहिँ प्रयोग गर्ने र युवाहरुलाई चाहिँ खाली झण्डा बोकाएर मात्रै हिँडाउने खालको चाहिँ त्यस्तो खालको चाहिँ उहाँहरुको जनगुनासो युवाहरुको। र मेरो चाहिँ एजेन्डा भनेको चाहिँ युवाहरुलाई नै चाहिँ एउटा चाहिँ कृषिमूलक तालिम दिएर हैन अनि कृषि उत्पादनको सम्भावना भएको सम्भावित ठाउँहरुमा चाहिँ त्यसलाई अझै चाहिँ व्यवस्थित ढंगले हैन अलिकति त्यसको चाहिँ युवाको लागि चाहिँ हामीले गर्नुपर्ने आवश्यकताहरु के रहेछन् त। जस्तो कृषि मात्रै भनेर भएन नि त, कृषिको लागि चाहिने अहिले चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरु छ, त्यो टेक्नोलोजीहरु उपलब्ध गराउने अनि त्यसपछि चाहिँ तपाईको चाहिँ नि कि अनि उनीहरुलाई चाहिँ एउटा कृषिमूलक तालिम दिने अनि त्यसपछि चाहिँ उनीहरुलाई चाहिँ अझै त्यसपछि त्यहाँका युवाहरुलाई चाहिँ त्यतिले मात्रै पुग्दैन, हामीले चाहिँ अझै व्यवस्थितकरण गरेर अझै चाहिँ युवाहरुलाई चाहिँ अगाडि अग्रसर बनाएर युवाहरुलाई चाहिँ स्वदेशमै नै एउटा रोजगारको भूमिका दिन दिलाउन सक्ने खालको चाहिँ मेरो चाहिँ अब उनीहरुको चाहिँ माग छ। त्यसलाई नै मैले सम्बोधन गरेर त्यसको लागि नै मैले अब प्रदेशबाट चाहिँ बजेट हालेर अब चाहिँ युवाहरुको लागि चाहिँ अगाडि बढाउने प्रतिबद्धता चाहिँ जनाएको छु। जस्तो मतदाताको घर दैलोमा पुगिराख्दाखेरि तपाईले मलाई भोट हाल्नुस् त भनिराख्नु भएको छ, त्यो सँगसँगै मतदाताले चाहिँ के भनेका छन् र के छ उनीहरुको गाउँको समस्या के रहेछ र उनीहरुले तपाईसँग चाहिँ के माग गरेका छन्। हैन गाउँको समस्या त तपाईको हामीले अब मेरो अनुभवमा चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि गाउँको अवस्था यस्तो मलाई सुन्दा फेरि पनि हामी सानातिनो कुरा पनि अब राजनीति गर्ने राजनीतिक दलका चाहिँ अब नेताहरुले राजनीतिक दलका कार्यकर्ताहरुले सानातिनो कुरा पनि गाउँका समस्याहरु नबुझेको जस्तो मैले अनुभूति पाएँ। किनकि भने गाउँमा सानासानो समस्याहरु छ, ती समस्यालाई हामीले सम्बोधन गर्न नपाएको हो कि र नेताहरु चाहिँ जब चुनावी माहौल आउँछ तब मात्रै गाउँमा आउँछ र भोट माग्छ भन्ने कुरा चाहिँ आम जनतामा जनगुनासो छ। त्यसकारणले गर्दाखेरि के हो भने हामी जसको लागि चाहिँ हामी चाहिँ राजनीति गरिरहेका छौं, जसको लागि चाहिँ हामी चाहिँ अब देश र जनताको लागि चाहिँ निस्वार्थ भावनाले सेवामा समर्पित भएर काम गर्छु भनिरहेका छौं। मलाई लाग्छ आज त्यो चाहिँ एउटा भाषामा एउटा शब्दमा सीमित भएको र जनतामा चाहिँ एउटा विशिष्ट सिनियर नेताहरु पनि तपाई अब चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ, उहाँहरुसँगै उहाँले धेरै समय राजनीति गर्नुभयो। तनहुँको कर्णाली क्षेत्र भनेर विकट भनेर हामी देवघाट क्षेत्रको कोइटा बैदी छिपछिपे भन्छौं, त्यो ठाउँमा तपाई मतदाता घर दैलोमा पुगिसक्नु भएको छ। त्यहाँको विकासको अवस्था कस्तो पाउनुभयो, त्यहाँको जनताको शिक्षा स्वास्थ्यको वातावरण कस्तो रहेछ, कसरी आधारभूत आवश्यकताहरु उपभोग गर्न पाएका रहेछन् कि रहेनछन्, के पाउनुभयो त्यहाँ। हैन अब भन्नलाई मलाई चाहिँ असाध्यै दुःख लागेको छ, त्यो ठाउँमा जाँदाखेरि अझै पनि यति दयनीय स्थितिमा चाहिँ त्यहाँनिर चाहिँ अब त्यहाँका चाहिँ अब चाहिँ मानिसहरू बसिरहेका छन् कि आजसम्म बत्ती पुग्न सकेको छैन। के भन्ने यो मलाई त भन्नु पर्दाखेरि त्यो गाउँमा जनताको घर दैलोमा दूर दराजमा बसेको जनताको घर दैलोमा गएर चाहिँ उहाँहरूको कुरा र म एकदमै भावुक पनि भएँ। हैन हामी जुन 48 सालमा जुन व्यवस्थाको लागि लडेका थियौं, जुन व्यवस्था अनुसार हामीले काम गर्न सके कि सकेन भन्ने कुरा तपाईहरु चाहिँ अब यो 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 टेलिभिजन मार्फत यो मिडिया मार्फत म भन्न चाहन्छु कि एकपल्ट तनहुँको दुर्गम भेग अब चाहिँ जसरी कर्णालीको चाहिँ भेग भनेर चाहिँ हामीले चाहिँ यो कोटाको देवघाट गाउँपालिकालाई हामीले चाहिँ चिनिन्छ, त्यो ठाउँमा गएर हेर्नुस् तपाईको चाहिँ बत्ती पुगेको छैन, त्यहाँ खानेपानीको त्यतिकै समस्या छ, त्यहाँ राम्रो शिक्षाको व्यवस्था छैन, त्यहाँ स्वास्थ्यको व्यवस्था छैन। यी एजेन्डा मात्रै एजेन्डामा मात्रै सीमित भए तर तिनलाई चाहिँ हामीले सम्बोधन गर्ने खालको चाहिँ त्यस्तो खालको चाहिँ हामीबाट चाहिँ त्यहाँनिर चाहिँ जनताले चाहिँ गर्न सकिएन भन्ने कुरा चाहिँ मलाई अनुभूति भएको छ। त्यसकारणले पनि म जाँदै गर्दा फेरि जहाँ जहाँ पुगेको छु प्रत्यक्ष गाउँको चाहिँ गाउँमा पुगेर तपाईको टोलमा पुगेर मैले मतदातासँग भेटेको छु र मतदाताहरूले तपाई जस्तो अब तपाई हामीले त चाहिँ अब उम्मेदवार आए पनि अब त्यो के रे 2-3 घण्टा लागेर हिँड्न बोलाउने ठाउँमा त्यसपछि चाहिँ हामी चाहिँ गयो, त्यसपछि नेताको आफ्नो कुरा राख्यो, त्यसपछि प्रत्यक्ष चाहिँ तपाई जस्तो चाहिँ कोही पनि आउनु भएको छैन। त्यसैकारणले तपाई ढुक्क हुनुस्, तपाई युवा पनि हुँदो रहेछ, तपाई अब तपाईसँग हाम्रो विश्वास पनि छ भन्ने खालको चाहिँ आभास चाहिँ मलाई भएको छ। जस्तै ग्रामीण क्षेत्रका मतदाताहरूको जुन आधारभूत आवश्यकता छन् यहाँभन्दा अगाडिका नेताहरू उम्मेदवारहरूले चाहिँ के त्यसलाई भोट ब्याङ्क बनाएको मात्र देख्नुभयो होइन। मैले साँच्चीकै भन्नुपर्दाखेरि मैले चाहिँ भोट ब्याङ्क मात्रै बनाएको देखेँ, किनभने तपाईँको चाहिँ हामीले गर्न सक्ने चिज हामी जुन चिजलाई चाहिँ हामीले चाहिँ एजेन्डा लिएर बढिरहेको जस्तो तपाईँको चाहिँ मोटर बाटो अनि चाहिँ त्यसपछि तपाईँको शिक्षा, स्वास्थ्य, खानेपानीको जुन अब यो कति वर्षसम्म यो एजेन्डा बोक्ने तपाईको चाहिँ आज आज चाहिँ यो देशमा चाहिँ लोकतन्त्र आएको पनि तपाईको 31-32 वर्ष भयो। हामी चाहिँ आज यो चाहिँ लोकतन्त्रको चाहिँ अभ्यास अनुसार हामीहरु चाहिँ 7औं पटक चाहिँ अब चुनावमा भाग लिइरहेका छौं। अब हामी जहिले पनि त्यो एजेन्डा अब त्योबाट त्यसलाई चिर्नुपर्छ, हामीले त्यसलाई चाहिँ हामी बेलामै चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ, किनभने राम्रो उम्मेदवारलाई चयन गर्न नसकेको कारणले गर्दा पनि गरिब जनता आज दिन प्रतिदिन गरिबीको रेखामा बस्नु परेको कारण छ। त्यसलाई के भने केवल नेताहरूले भोट ब्याङ्कको रूपमा मात्रै चाहिँ हेरेको कारणले गर्दा पनि आज त्यो ठेक त्यो चाहिँ अब जुन जनताले चाहेको छ, जुन जनताले चाहिँ अब सपना देखेको छ त्यो सपना साकार बन्नको लागि एउटा सम्बन्धित निकायमा चाहिँ एउटा युवा पङ्क्ति आएको छ। त्यसै गरी सम्पूर्ण तनहुँवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकपल्ट युवालाई चाहिँ भोट हालेर हेरिदिनुहोस्। तपाईँहरूको चाहिँ तपाईँहरूलाई एउटा एउटा महसुस हुनेछ, एउटा अनुभूति चाहिँ मैले गरेर देखाउने छु, त्यो कुरा चाहिँ म तपाईँहरूले प्रतिबद्धता जनाउन चाहन्छु। Yeah.